पुनर्वितरण शुभारम्भ भएको छ र म के विश्वास गर्छु भने अब आउने दिनमा यो वितरण या खानेपानीको काम दिगो हुनेछ र यसमा कुनै त्यस्तो खालको जटिलता आयो भने त्यसलाई तुरुन्त सम्बोधन गर्ने गरी मन्त्रालय र सरकारले तयारी गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपाल सरकार खानेपानी मन्त्रालयले मिति 78 आषाढ 1 गते तथा तत्पश्चात मेलम्ची नदीमा आएको विनाशकारी बाढी पहिरोका कारण क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनालाई वैकल्पिक व्यवस्थापन गरी काठमाडौँ उपत्यकाभित्र खानेपानी आपूर्ति गर्दै आएको छ। यस वर्षको वर्षायामपछि आयोजनाको क्षतिग्रस्त क्षेत्र र प्रणालीको मर्मत कार्य सम्पन्न भई मेलम्चीबाट पथान्तरित पानी काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा प्राप्त भएको छ। प्रशोधित मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र वितरण गर्नका लागि आवश्यक व्यवस्था मिलाउन खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी विकास समिति, आयोजना कार्यान्वयन निर्देशनालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तथा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड लगायतका सबै सरकारवाला निकायहरूलाई आवश्यक निर्देशन भए मुताबिक 28 दिनको सदन कार्ययोजनाको साथ मेलम्ची पानी पथान्तरण गर्न हामी केही दिन अगाडि नै सफल भएका छौँ। दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौँ लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको 27 किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण बाह्रै महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्वबोध र जिम्मेवारी बोध रहेको छ। खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी विकास समितिको प्रयासमा यस वर्ष खानेपानी पथान्तरण कार्य सम्पन्न भई पुनः वितरण शुभारम्भ कार्यक्रममा हामी सरिक भइरहेका छौँ। आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्यान्वयन गरिनेछ। आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि बाह्रै महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणमा संलग्न इटालियन निर्माण कम्पनी सिएमसीसँग ठेक्का रद्द भए पश्चात उक्त कम्पनीसँग आबद्ध विभिन्न स्थानीय आपूर्तिकर्ता र गोदाम एवं भण्डारणका लागि घर भाडामा दिएका घर तथा जग्गा धनीहरूले भुक्तानी नपाएको समस्या लगायत विविध कारणले आयोजनाको काम पटक पटक अवरुद्ध हुन गएकोले सो समस्या समाधानका लागि सिएमसीबाट पछि सरकारी बाँकी सर असुल उपर हुने गरी नेपाल सरकारले तत्काललाई राहत प्रदान गर्ने विषयमा राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर दिलबहादुर गुरुङको संयोजकत्वमा गठित समितिको प्रतिवेदनको आधारमा उचित निर्णय लिइने विश्वास पनि म दिलाउन चाहन्छु।